नमस्कार, काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका र स्पेनको मेड्रिड सिटीबीच भगिनी सम्बन्ध स्थापना भएको छ। आज विशेष समारोहमा काठमाडौँ महानगरपालिकाका प्रमुख र मेड्रिड सिटीका उपप्रमुखले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। लागौँ प्रस्तुतितर्फ। काठमाडौँ महानगरपालिका र स्पेनको राजधानी सहर मेड्रिड बीच भगिनी सम्बन्ध कायम भएको छ। सोमबार काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा आयोजना गरिएको एक कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर साक्य र मेड्रिड नगरका उपप्रमुख लुइस क्युटोले सम्झौता पत्रमा हस्ताक्षर गर्दै दुई सहरबीच भगिनी सम्बन्ध कायम भएको घोषणा गर्नुभएको हो। कार्यक्रममा बोल्दै महानगर प्रमुख साक्यले संसारका सबै मानिस तथा सहर एक अर्काका परिपूरक भएकाले सम्बन्ध विस्तार गर्नु आजको आवश्यकता भएको बताउनु भएको थियो। आगामी दिनमा मेड्रिड सहर र काठमाडौँ महानगरपालिका बीच आवश्यकताका आधारमा पर्यटन प्रवर्धन, सूचना तथा संचार प्रविधि एवं भौतिक पूर्वाधारको विकास, क्षमता विकास, सामाजिक सांस्कृतिक आदान प्रदान, प्रविधि तथा ज्ञानको आदान प्रदान लगायत आर्थिक विकासका अन्य विविध विषयहरूमा सहयोगको आदान प्रदान एवं द्विपक्षीय हित अभिवृद्धि गर्नमा यो भगिनी सम्बन्ध र उपमेर्जुको यो औपचारिक भ्रमण कोसे ढुङ्गा साबित हुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। कार्यक्रममा मेड्रिड नगरका उपप्रमुख क्युटोले दुवै सहरको भौतिक, सामाजिक, आर्थिक, प्राविधिक तथा अन्य विविध पक्षहरूमा सुधारका लागि एक अर्का बीच दीर्घकालीन सहयोग रहने धारणा राख्नु भएको थियो। How we consider this signing of today, we think that is to open a door. The next is what is interesting before the day of today. We just opened the door, but many things are coming. Or maybe we are planting a seed. Maybe we don't see the tree growing as it will be, but someone must plant the first seed. I think we are doing that. We continue the work of many people that loved to reach this day. दीर्घकालीन सम्झौताले दुवै सहरका नागरिक नागरिक बीचको सम्बन्ध समेत प्रगाढ बन्नेछ र संस्कृति विस्तारमा समेत सहयोग पुग्नेछ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माको भनाइ थियो। From this small beginning, we hope that both cities will be able to strengthen the bilateral tie on the basis of long-term mutual benefit. As we have spelled out the different dimensions of the our relationship in MOU. As we look to the future of this alliance, we also anticipate that this partnership will continue for many generations, fostering educational, economic, cultural and professional exchange between two cities. सम्झौता पत्रमा हस्ताक्षरका लागि आयोजित कार्यक्रम पूर्व मेड्रिड सहरका प्रतिनिधिहरूलाई पञ्चकन्या सहितको टोलीले हनुमान ढोका दरबार क्षेत्रमा स्वागत गरेको थियो। त्यसपश्चात उहाँहरूले दरबार क्षेत्रमा रहेको कुमारी घरको अवलोकन गर्नुभएको थियो। Days we have festival during that 8 days. So on that festive area, festive time, Lord Kumari, we worship her, we take her to put in the chariot and we take around from north to south. भ्रमण टोलीलाई भूकम्पले भत्किएका 9 तले दरबार, गद्दी बैठक, 10 अवतारको मन्दिर, माजुदेग लगायतका सम्पदा साथै हनुमान ढोका दरबार सङ्ग्रहालयको अवलोकन समेत गराइएको थियो। अवलोकनका क्रममा पुननिर्माणका लागि तयार गरिँदै गरिएका प्राचीन शैलीका हस्तकलात्मक सामग्रीहरूको समेत अवलोकन गराइएको थियो।
मेड्रिड नगरका उपप्रमुख क्युटोको नेतृत्वमा 16 सदस्यीय भ्रमण टोली आइतबार काठमाडौँ आएको हो। टोलीमा मेड्रिड शहरका विभिन्न क्षेत्रका सरकारवाला निकायका अधिकारीहरू समेत रहनु भएको छ। मेड्रिड शहरको टोलीले सोमबार काठमाडौँका विभिन्न धार्मिक ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूको अवलोकन गर्नेछ। मार्च 1 सम्म नेपालमा रहने यो टोली मङ्गलबार लुम्बिनी लगायतका नेपालका अन्य पर्यटकीय क्षेत्रहरूको अवलोकनका लागि उपत्यका बाहिर जानेछ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले सहरमा भौतिक पूर्वाधारहरूको विकाससँगै वातावरण प्रदूषण न्यूनीकरणका लागि आफू सक्रिय रहेको बताउनु भएको छ। सोमबार स्पेनको मेड्रिड नगरका उपप्रमुख लुइस क्युटोसँगको भेटमा प्रमुख साक्यले यस्तो बताउनु भएको हो। त्यहाँको वेस्ट वाटर ट्रिटमेन्ट प्लान हामीले हेर्ने अवसर पायौँ, छलफल गर्ने अवसर पायौँ र त्यहाँ सोलिड वेस्ट म्यानेजमेन्टको हामीले त्यो कारखाना साइट भिजिट गर्ने अवसर पायौँ। जुन एक्जिबिसन हलमा हामी त्यहाँ जान पायौँ, यी तिनवटा यहाँको पनि मेजर समस्या हामीले पनि त्यसलाई व्यवस्थापन गर्न खोजिरहेका छौँ। यी तिनवटा विषयमा हामी छलफल गर्न चाहन्छौँ मूल रूपमा। भेटमा मेड्रिड नगरका उपप्रमुख क्युटोले काठमाडौँको भौतिक सांस्कृतिक सामाजिक तथा सम्पदा क्षेत्र लगायतका अन्य पक्षहरूको समग्र व्यवस्थापनमा आफूहरूको पूर्ण सहयोग रहने बताउनु भएको थियो। So a part of the three issues, I think I agree with you that it's very interesting to concentrate in important things, yeah. not many things, yeah, yeah. because we lose our time, yeah. to concentrate in strategic things for your city. Yeah. But at the same time, for me, what is interesting of this MO is to open the door yes. to a social mission. It's not only a commercial mission, yes. it's a social mission. That's why Atletico de Madrid, that's why we have this beautiful project with Carlos Soria in the next 2 weeks. भेटका क्रममा स्पेनको उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि फुटबल टोलीका प्रतिनिधि सहित भौतिक निर्माणसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले आफ्नो क्षेत्रसँग सम्बन्धित गतिविधिहरूबारे जानकारी गराउनु भएको थियो। PR, international relations, promoting Nepal and Spain all around the world. One of our core values we share with your country, okay? Mm-hmm. Humility, solidarity, hard work, mm-hmm. Winning spirit, mm-hmm. and we share those values with your country. Mm-hmm. We currently are working with more than 3,000 kids in Spain, mm-hmm. just based in Madrid, and work with more of 5,000 kids around the world. काठमाडौँमा हाल भइरहेका विकासका गतिविधि र कामको अवस्थाबारे समेत उपप्रमुख क्युटोलाई जानकारी गराइएको थियो। हामीले सुन्दर जिल्लामा बनिरहेको वाटर ट्रिटमेन्ट प्लान्टको पनि सुपरभिजन गरिरहेछौँ 85 MLD को र अर्को एङ्ग्री लार्के जोड्ने टनलको पनि हामी डिजाइन गरिरहेछौँ र ठुलो एउटा प्रशोधन केन्द्र जुन काठमाडौँमा सुन्दर जिल्लामा बन्छ 340 MLD त्यसको पनि हामी डिजाइन अहिले गरिरहेछौँ। त्यो सँगसँगै सडक विभागमा पनि हामी सुर्खेत जुम्ला छिन्चु जाजरकोटतिरको धेरै कामहरू हामी अहिले गरिरहेछौँ र एफटिसाको स्ट्रेन्थ भनेको वेस्ट वाटर म्यानेजमेन्ट ट्रिटमेन्ट प्लान टनल रोड सेक्टर यो सबै एफटिसाको एउटा स्ट्रेन्थ हो जसलाई चाहिँ हामी नेपालमा प्रमोट गरिरहेछौँ। मेड्रिड नगरका उपप्रमुख क्युटोको नेतृत्वमा 16 सदस्यीय भ्रमण टोली आइतबार काठमाडौँ आएको हो। टोलीमा मेड्रिड नगरका विभिन्न क्षेत्रका सरकारवाला निकायका अधिकारीहरू समेत रहनु भएको छ। मेड्रिड सहरको टोलीले सोमबार काठमाडौँका विभिन्न धार्मिक ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूको अवलोकन गर्नेछ। मार्च 1 तारिकसम्म नेपालमा रहने यो टोली मङ्गलबार लुम्बिनी लगायतका नेपालका अन्य पर्यटकीय क्षेत्रहरूको अवलोकनका लागि उपत्यका बाहिर जानेछ। सोमबार पुतली सडक स्थित शेयर बजार भएको भवनमा आगलागी भएको छ।
भवनको पाँचौँ तल्लामा रहेको एनआइसी ट्रेड सेन्टरमा आगलागी भई सोमबार बिहान 9:30 बजे आगलागी भएको हो। करिब 3 घन्टापछि आगलागी नियन्त्रणमा लिइएको थियो। आगलागी नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाका 4, ललितपुर महानगरपालिकाको 1, भक्तपुर नगरपालिकाको 1, नेपाली सेनाको 1, नेपाल प्रहरीको 1 र पानीका निजी ट्याङ्करहरू प्रयोग गरिएका थिए। आगलागीबाट क्षतिको सम्पूर्ण विवरण आउन बाँकी छ। दर्शकबिन, यिनै गतिविधि सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।